गेत्सेमनी एयरपोर्ट चर्चको प्रस्तुति कार्यक्रम जीवनको रोटी। जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दर्शक ब्रेन, तपाईँलाई मोटेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचनको साथ यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ, पवित्र आत्माले मध्यस्थ। रोमीको पुस्तक 8 अध्यायको 26 र 27 पदमा यस प्रकारले लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। 27 पद, र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। यहाँ पवित्र आत्मा परमेश्वरले चाहिँ हाम्रो लागि प्रार्थनामा मध्यस्थ गर्नुहुन्छ भनेर यस खण्डले बताएको हो। र यो वचन, जसरी पवित्र आत्माले मध्यस्थ भन्ने वचनमा हामीले आत्माबाट प्रार्थना कसरी गर्न सकिन्छ, आत्माको प्रार्थना के हो भन्ने क्रममा चाहिँ, सबै प्रार्थनाहरू आत्मिकी प्रार्थना नै हुन्, कुनै पनि प्रार्थना शारीरिक प्रार्थना हुन सक्दैन। प्रभु येशूले भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। त्यसले गर्दाखेरि शरीरबाट गरिएको प्रार्थना स्वर्गमा लाग्दैन, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रार्थना त आत्मिक नै हुनुपर्छ, तर यहाँ दुई खण्डबाट हामीले बुझ्न सकिन्छ। एउटा शारीरिक प्रकारले गरिने प्रार्थना, जसलाई ओठे प्रार्थना पनि भनिन्छ, यो शारीरिक भाषामा यानि बुझिने भाषामा गरिने प्रार्थनालाई चाहिँ एउटा यो बाहिरी गरिने प्रार्थना भनेर चाहिँ हामीले बुझ्न पर्दछ। भने जब पवित्र आत्माको बप्तिस्मा भएपछि प्रेरितको पुस्तक 2 अध्यायमा जो अन्य भाषामा प्रार्थनाहरू गरिएको छ, अन्य भाषा पनि दुई प्रकारले हामी बुझ्दछौँ बाइबलमा, एउटा प्रान्तीय भाषामा अन्य भाषा आएको, अर्को चाहिँ स्वर्गीय भाषामा अन्य भाषा आएको, हामी ती कुराहरू बुझ्दछौँ। तर चाहे प्रान्तीय भाषामा होस् चाहे स्वर्गीय भाषामा होस्, जब हामी आत्माबाट प्रार्थना गर्दछौँ, यो प्रार्थनालाई चाहिँ आत्माको प्रार्थना भनेर चाहिँ भनिएको हो। जब हामीले आफूले बुझ्ने भाषामा अर्जीहरूबाट आफ्नै मनले आफ्नै विचारले कतिवटा प्रार्थनाहरू गर्दछौँ, यो प्रार्थनालाई चाहिँ हामीले सामान्य रूपमा सधैँ गरिने प्रार्थना भनेर मान्न पर्दछ। तर आत्माको प्रार्थना भन्नाले चाहिँ हामी जब शरीरबाट निक्लिएर हामी आत्मातर्फ लाग्दछौँ, शरीरबाट आत्मातर्फ बसाइ सर्दछौँ, प्राणले आत्मातर्फ मन लगाउनुहुन्छ, र त्यो समयमा जब हामी आत्माबाट भित्र प्रफुटित हुँदै अन्य भाषामा राबा खुसी थी आलामा सो तोरो बो खुसी आलाबा भन्दै जसरी हामी प्रार्थना गर्न सुरु गर्दछौँ, र त्यो के प्रार्थना गरियो भन्ने आफूलाई पनि थाहा हुँदैन, तर पवित्र आत्मा परमेश्वरलाई मात्रै थाहा हुन्छ। र पवित्र आत्मा परमेश्वरले नै परमेश्वर र हाम्रो बिचमा मध्यस्थ गर्नुहुन्छ, त्यो भाषा बुझ्नुहुन्छ, त्यही भाषा अनुसार उहाँ स्वर्गको सिंहासनमा पवित्र आत्मा परमेश्वरले त्यो आत्माको प्रार्थना चढाउनुहुन्छ र त्यसको उत्तर हुन सुरु गर्दछ। र यो खालको कुराहरूलाई चाहिँ आत्माको प्रार्थना भनेर चाहिँ भनिएको छ। र आत्माको प्रार्थना किन गर्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ अघि हामीले पढ्दै गर्दाखेरि रोमीको पुस्तक 28 अध्यायको 26 पदमा कति समय हामीले कसरी प्रार्थना गर्ने हामीलाई थाहा हुँदैन, र बाइबलले बताएको छ हामी धरतीमा जो जिन्दगी जिइरहेका छौँ सर्प र बिच्छिघारीहरूमा हामी बसेको जस्तो नै अवस्थाहरू छ। एउटा सिकारीले जो चरालाई यानि पशु पक्षीहरूलाई जसरी सिकार थाप्दछ, म कहिलेकाहीँ
यो युट्युबमा सिकारीहरूले त्यो बँदेललाई सिकार थापेको, यानि चराहरूलाई सिकार थापेको त्यो हेर्दछु। कस्तो चलाखी साथ उनीहरूले सिकार थापेको हुँदछ, उनीहरू हिँड्ने गोह उनीहरूले पत्ता लगाउँदछ। कति समयमा त त्यो हिँडेको गोह चाहिँ बिग्रेर गएको छ भने पनि दिशा, त्यो पशु पक्षीहरूको दिशा उनीहरूले भेट्दछ। भनेपछि उनीहरू यो पशुहरू हिँड्ने बाटो यही नै रहेछ भनिकन उनीहरूले त्यो बाटो, पशु हिँड्ने बाटो यानि बँदेल हिँड्ने बाटोलाई उनीहरूले पत्ता लगाएपछि अनि त्यो बाटोलाई नबिगारिकन उनीहरूले त्यहाँ खाडल बनाइन्छ। खाडल बनाएर झ्यासहरूले पुरेर हिँड्ने साविक बाटो जस्तो नै राखिदिन्छ। अनि राखेर जब बँदेल त्यो बाटो भएर हिँडेर जाँदै गरेको हुन्छ, त्यो खाडलमा खसेको बँदेललाई थाहै हुँदैन। ठक्क तल खस्नु बित्तिकै त्यहाँ ढकनी लाग्छ, अब बँदेलको ज्यान गयो। त्यो पछि आएर सिकारीहरूले उसको मुटुमा भाला हानेर यानि तिरले घोचेर उसलाई मारेको देखिन्छ। र यहाँ यो बँदेललाई मार्नको लागि सिकारीहरूले यी विभिन्न प्रकारले चलाखी आइडियाहरू रचेको हुन्छन्। र शैतानलाई प्रभु येशूले झुटको पिता भन्नुभयो। एउटा कोही व्यक्ति हामीले झुट मान्छे त्यसरी देख्यौँ भने शैतान चाहिँ झुटको पनि पिता हो, त्यसको पनि बाउ हो भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभएको हो। र हामी केही समय अर्थात् यो धरती केही समय दुष्ट आत्माको हातमा सुम्पिएको छ भनेर चाहिँ बाइबलले बताउँदछ। र धरतीको राजकुमार दुष्ट आत्मा भएको छ भनेर बाइबलमा प्रभुले भन्नुभयो। र हामी धरतीमा छौँ, परमेश्वरलाई हामी आम्ने सामने यो समय देख्दैनौँ। र परमेश्वरलाई आम्ने सामने नदेखिएको समयमा पाँच मिनट पछाडि के घटना घट्छ, आफ्नै शरीरमा स्वास्थ्यमा के घटना घट्छ, आफ्नै यात्रामा विभिन्न ठाउँहरूमा जाँदाखेरि के घटना घट्दछ, आफ्नै परिवारका सदस्यहरूमा के घटना घट्दछ, आफ्नै व्यवसायमा के घटना घट्दछ त्यो हामीलाई थाहै हुँदैन। तर दुष्ट आत्मालाई त पवित्र बाइबलमा यो एउटा गर्जने सिंह जस्तो हो, कसलाई भेटेर खाइहालौँ भने चाहिँ गर्जने सिंह जस्तो नै यसले तपाईँ र मेरो प्राणलाई खोजी हिँडेको छ भने चाहिँ बाइबलले त्यो बताएको हो। र हामी परीक्षाबाट बच्ने कुराहरू चाहिँ प्रार्थना नै हो। प्रभु येशूले लुकाको पुस्तक 22 अध्यायमा भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर, त्यसको पासोमा प्रार्थना गर्यो भने पर्दैन भनेर चाहिँ भन्नुभयो। तर हामीले साविक ज्ञानले नै प्रार्थना गर्दाखेरि, हाम्रो सोचले नै प्रार्थना गर्दाखेरि कस्तो कस्तो पासो थापेको छ त्यो हामीलाई थाहै हुँदैन। र रोमीको पुस्तक 8 अध्यायको 26 पदमा भने जस्तो नै कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। तर हामीले आत्माबाट प्रार्थना गर्नु सिकेका छौँ भने, पवित्र आत्माबाट हामी भरिन चाह्यौँ, योहन्नाको पुस्तक 7 अध्यायमा भने जस्तो नै हामी पवित्र आत्मा परमेश्वर सम्बन्धी तिर्खायौँ, भोकायौँ र उहाँ भएकोमा हामी गयौँ भने हामी पवित्र आत्माबाट भरिनेछौँ। यदि कोही तिर्खायो भने म भएकोमा आओस् र उसले पियोस् भनेर चाहिँ प्रभुले भन्नुभयो, र उसको अन्तस्थकरणबाट जीवित पानीका खोलाहरू बगि निक्लिनेछन् भनेर चाहिँ प्रभुले भन्नुभयो। भन्नुभए जस्तो नै हामी पवित्र आत्मा परमेश्वर सम्बन्धी तिर्खायौँ। पुरानो करारमा सृष्टिकर्ता परमेश्वर पिता भएर मानिसहरूसँग सङ्गति गर्नुभयो, नयाँ करारमा परमेश्वरले धरतीका मानिसहरूलाई माया गर्नु भएर उहाँ बलिको काम, उद्धारको काम गर्नु आउनु हुँदाखेरि प्रभु येशु शरीरमा हुनु भएर सिधै मानिसहरूसँग सङ्गति पुत्र भएर गर्नुभयो भने, अब म गएपछि तिमीहरू भएकोमा म पवित्र आत्मा पठाइदिनेछु भनेर चाहिँ उहाँले भन्नुभएको कुरालाई हामीले एकदम गहिरो रूपमा, गम्भीर रूपमा विश्वास गऱ्यौँ। र पवित्र आत्मा परमेश्वर, अहिलेको जीवन जिउनको लागि तपाईँको सहायता मलाई चाहिन्छ, बिना तपाईँको सहायता म जिन्दगी जिउन सक्दिनँ र मलाई भराउनुहोस् भनेर चाहिँ तपाईँले त्यसरी माग्नुभयो भने उहाँ असल पिताले तपाईँलाई पवित्र आत्मा परमेश्वरले भर्नुहुन्छ। र जब पवित्र आत्मा परमेश्वरबाट तपाईँ भरिनुहुन्छ, अब तपाईँ आत्माको प्रार्थना, नयाँ भाषामा आत्माको प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ। र यही कुराहरू यहाँ भनिएको हो, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। यो अवस्थामा तपाईँले आत्माबाट प्रार्थना
तपाईले गर्न सक्नुहुन्छ र पवित्र आत्मा परमेश्वर स्वयंले नै सारा परीक्षाहरूमा हामीलाई नपर्नको लागि उहाँले मध्यस्थ गरिदिनुहुन्छ। र उदाहरणको लागि एकपटकको कुरा हो, म गुन्डुमा बस्थेँ, न्यू रोडमा एउटा ट्युसन पढाउँथेँ, साइकल चढेर ट्युसन पढाउनको लागि गइरहेको थिएँ। भित्रबाट पवित्र आत्मा परमेश्वरले अर्जेन्ट एकदमै इमर्जेन्सी तरिकाले प्रार्थना गर प्रार्थना गर प्रार्थना गर भन्ने जस्तो आवाज भित्रबाट आयो, तर केही प्रार्थना गर्ने गर्ने थाहै भएन। त्यो पछि मैले धेरै वर्ष अगाडि जो पवित्र आत्माबाट भरपूर हुँदाखेरि अन्य भाषामा बोलेको थिएँ र अन्य भाषामा मैले प्रार्थना गर्न सुरु गरेँ र त्यही प्रकारले अन्य भाषामा प्रार्थना गर्दै म अगाडि बढिरहेको थिएँ। एउटा ठुलो आवाज आयो, आवाज आए पछाडि बाइपास भएर जाँदै गरेको एउटा ठुलो लामो बस मैले देखेँ, तर मतिरको पछाडिको डबल चक्का डबल पाङ्रा त खुस्किएको रहेछ। मेरो अगाडि त्यो बस ओभरटेक मात्रै गरेर के गएको थियो, त्यो पछाडिको पाङ्रा चाहिँ चक्का चाहिँ ठक्कै खुस्क्यो, खुस्किएर त्यो चाहिँ लड्दै गुड्दै बाटोमुनि गयो। त्यो गाडी गङ्ग्राङ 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 भयो। त्यो समय मैले थाहा गरेँ के को लागि परमेश्वरले प्रार्थना गर्नु भन्नुभएको रहेछ भनेर। खासमा त्यो गाडी मार्फत दुष्ट आत्माले मलाई मार्न खोजिरहेको रहेछ र तर मैले जब अन्य भाषामा प्रार्थना गरेँ, पवित्र आत्मा परमेश्वरले मध्यस्थ गर्नुभयो, मेरो विश्वास त्यो हो। र स्वर्गदूत आउनु भइकन त्यो चक्कालाई त्यो पाङ्रालाई मेरो अगाडि आउनु जेलसम्म उहाँले थामी राखिदिनु भयो, तर मेरो भित्री आँखा खुलोस् भनेर गाडी बाइपास हुनु बित्तिकै ठक्कै छोडिदिनु भयो। छोड्नु बित्तिकै मैले वास्तवमा त्यहाँ के हुन गइराखेको थियो, के भइराखेको थियो भन्ने कुरा थाहा गरेँ। र त्यो दिनदेखि मलाई यस्तो ठुलो विश्वास भयो कि पवित्र आत्मा परमेश्वरले मध्यस्थ गर्नुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ भनेर। र आदरणीय ख्रिस पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पनि पवित्र आत्मा परमेश्वरमा भर पर्नु भएर उहाँको मध्यस्थता सहित धरतीमा सफल जीवन, पारिवारिक सुरक्षामा आफ्ना सबै काम कुराहरूलाई सुरक्षा दिँदै तपाईँले जिन्दगी जिउनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।